सुन्नुहोस् है, देशको प्रधानमन्त्री नहुने पहिला सबैभन्दा पहिला रोक्सी खानुहुन्छ कि विकास गर्नुहुन्छ? होइन, पहिले त रोक्सी खाएर मात्रै बोलाइ विकास विकास हुन्छ। पहिला रोक्सी खाएन, नखाएर त कुरो गर्न मिल्दैन यार, मात्र मिल्दैन। हजुर, अनि हेलिकप्टर चढ्दाखेरि पिसाब लाग्दैन? होइन, म हेलिकप्टरमा चढेको छैन यार। तपाईँ हेलिकप्टर चढ्नुभएको छैन? होइन, चढेको छैन। के चढ्नुभयो त? म त ठुलो प्लेनमा हो, ठुलो प्लेनमा हो। त्यसमा जाँदा हेलिकप्टर म यत्रो चढ्छु, एयरपोर्ट उहाँबाट चढ्दै आँदै गर्छु म। देशको राष्ट्रिय चरो के हो रे? राष्ट्रिय चरो, राष्ट्रिय चरो त हाम्रो प्रचण्ड हुनुहुन्छ। हो, हजुर, सही कुरो हो। हजुर, काममा अब तपाईँको प्रचण्ड हार्छ हत्तेरीमा त, कहिले जिन्दगीबाट हार्छ भने म कोर भएर मरुहाल। दिवा घर पनि गइयो, अनि प्रचण्डको घर पनि गइयो। हजुर, केपी केपिओले घर त। तपाईँले शेरबहादुर देउवालाई, प्रचण्डलाई, केपिओलीलाई भेट्नुभयो? होइन, मैले भेटाएन। होइन, त म ट्याक्सीमा गाम, होइन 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 होइन, त म ट्याक्सीमा गाम। सुन्नुहोस् है, तपाईँ माथि हेलि एरोप्लेन चढ्दाखेरि माथि जाम थियो थिएन? होइन, त त्यो उड्ने बेला र बस्ने बेला अलिकति होइन कि, माथि जाम थियो थिएन? जाम हुँदैछ कि हुन्छ? हजुर, माथि माथि पनि जाम हुन्थ्यो गाडी स्वर्गमा पनि, स्वर्ग माथि। हजुर, माथि के माथि माथि गाडी हिँड्नुहुन्छ र जाम भयो रे त। तपाईँलाई त काठमाडौँ भरि ट्रेक्टरमा घुमाए भन्ने कुरो छ? होइन, त्यस्तै नाना ट्रेक्टरमा घुमेको गाडी। केमा घुम्नुहुन्छ त? म ट्याक्सीमा हो कि। तपाईँ हार्यो? हार्यो त होइन, हारेकै छैन। तपाईँले भन्नुहुँदैन उसले प्रचण्ड हारेछ भने मेरो आमा आफै हारेको छैन उसले। शेरबहादुर देउवा के बेल त चोर हो रे? हो, होइन, तिनी जाँदा त पक्का चोर त हो, तपाईँले पक्का चोर हो। तिमीले के विकास गर्यो? के भुट्ला खुट्का छैन, केही भुट्ला खुट्का। तपाईँ मोटरसाइकलमा काठमाडौँ जानुहुन्छ? जान्न त मोटरसाइकलमा पनि चाकै दुख्छ यार। तपाईँ यो देशको प्रधानमन्त्री हुनुभयो भने देशको विकास गर्नुहुन्छ कि एक बत्तल रोक्सी खानुहुन्छ? होइन, एकाच बेकाच गर्ने, एक बत्तल रोक्सी खानुहुन्छ अरे? होइन होइन, नखानु। अस्ति त काठमाडौँ त्यही भने होइन, होइन, कहाँ जानुभयो? यहाँ तपाईँको श्रीमान भन्दाखेरि रोल्पा जानुभएको छ भनेर पाँचवटा छवटा उहिले जमानामा कहिले अहिले गाडी अहिले अहिले म 20 दिन पनि भएको छैन। देशको राष्ट्रिय चरो के हो रे? राष्ट्रिय चरो, राष्ट्रिय चरो त हाम्रो प्रचण्ड हुनुहुन्छ। हो, हजुर, सही कुरो हो। हजुर, देशको राष्ट्रिय चरीको चोरी त खै अब चोरी त अब भएर पनि छ, भगेर, हजुर, भएर पनि छ, हजुर, अनि साडी पनि होला। र अनि तपाईँले यो देशको प्रधानमन्त्री बनाउनु के गर्नुहुन्छ? एक गिलास खानुहुन्छ? त्यो जाँदै एक गिलास त मैले मागेर नि खान्छु यार, प्रधानमन्त्री भएर मागेर खाने? अनि तपाईँलाई त काले दाईले त धरो गाली गरे रे। होइन होइन, यसो भयो के, अब त्यसले न नाच्न जान्ने, न गीत हान्न जान्ने, त्यो देशी जस्तो अखटेखटे कुरो गर्ने, त्यो देशी रहेछ, त्यो थारू रहेछ के, त्यो डाङ्गै छ त्यो मान्छे। तपाईँ धेरै भाइरल कि काले दाई धेरै भाइरल? त्यो जाँदा त भुट्ला पनि भएन के, काठमाडौँ गएर केटी के देख्नुभयो? हत्तेरीमा त्यो त्यसमा जाँदा केटीहरू त कति च्वाङ च्वाङ केटीहरू थियो यार, जस्तै कि अब तपाईँ बाटो चढ्दाखेरि मजा आउँदैछ कि प्लेन चढ्दाखेरि मजा आउँदैछ? होइन, प्लेनमा त ऊ त उड्छ, होइन, बाटामा गाडी पनि चढ्दा मजा आउँदैछ कि प्लेनमा चढ्दा मजा आउँछ? प्लेनमा त ऊ उड्छ। प्लेनबाट कस्तो देखिँदैछ तल? होइन, तल त अब घर त यत्र गरेर देखिन्छ, अनि अब बाटो दर्शक नमस्कार, अनि धेरै धेरै स्वागत गर्न चाहन्छु प्युठान अपडेट र मलाई मिडिया हेर बस्नु तपाईँ सम्पूर्ण प्रिय दर्शक मानवप्रति। यति बेला क्यामेरा बसन्त भण्डारीको साथमा म रमेश विश्वकर्मा, यति बेला हामी प्युठानको प्युठान नगरपालिका 5 जुम्रीकाँडा प्युठान आएका छौँ। जुम्रीकाँडाबाट चाहिँ तपाईँहरू सबैलाई थाहा भएको मान्छे हुनुहुन्छ, टिकटक, युट्युब, फेसबुकमा सर्वतत्र यत्र भाइरल भएको मान्छे मेरो फ्रेममा मसँगै बाजे पनि हुनुहुन्छ। बाजेलाई चाहिँ म ढिलै नगरी स्वागत गर्न चाहन्छु। बाजे नमस्ते। नमस्ते नमस्ते, मेरो पनि नमस्ते होला, केही होइन, मेरो पनि नमस्ते होला भनेर मैले त्यसरी अनुरोध पनि गरेको छु होला र होइन होइन, चालिमेल त ठिकै छ, अहिले हजुर नआएको देखेर मलाई एकदम खुसी भन्दा खुसी रमाइलो पनि लागेको छ होला
Photo Kimuni Kitas Mon Bonero, Hamlet Tessery on the Gorera, Ami Lagbuck Bosdisom Ile. Avasunus, Yenu say. About Tsunab Padan Mantinusunaway, Monsi Sargate Tsunab Tokyo, Yenus. Of Tsunab Tokyo, Tobela Padan Mantri of Goronan. I ne Nagaran, Garan, Ana, and Ana, and a Pongusto. To Nagar, I mean, keep her upon in a gay. Topic of Family, I'm the Pongusto. तबे हम ता एकजुट भएर काम गर्ने हो त्यो एकजुट भएर काम गरेपछि अनि कसैको दाल गाल्ने कुरो भएन हामीले अहिले काठमाडौँ गएर चार चोटी काठमाडौँ फिल्ममा गयो भोरोबाट फिल्ममा गयो भोरोबाट उरेर पनि आयो अब देशमा चुनाव हुन्छ प्रधानमन्त्री हुने अब प्रचण्ड हारिहाल्छ के बेलले जित्छ I know. Mother to one Galigon Matinule? I mean, I can a Galigon, the Galigon, the Bilkul got double at the Sira, the Valley Potter, the Teski, Mother to the Belu, one day. I need a bonnet, someone, Bonniola, Tara Amro, Amra Portonal, the Bunvasena. Portonal, the two mothers of Bill Catney on you. Hutter, you, Matthew, Catney, Colly Manchicater on Tara. Till the deal. Jabagle Kurgornio, Tom Manchicater on Tara. Portonal, Belkul, Kurgon, a million of under my amle, on the daughter, I mean, the Samantha. Double a costola as soon as Portons of Arialumbo. I know, can I know? Ole jitera bojnu baza. Kaha jitera bojnu? Hatter ye matyo ole jitera bojnu baza. Kaha jitera huncha ra? Waha jitnu baza na karto? Aina na waha Kathmandu ma ni jitera bojnu baza bhanera hamle kena harnu? Harnu ta aina bilkul harne kuro. Oli le jityo ke beli jityo? Aina hamra porta. Tini ga boshe anne ma. Feri bhanus to feri. Hamra porta na jit. Very honest, the cable legitia legosuna. And I didn't go Bosian. Cagore, cable. Ah, Bosian, Magazine. I jitago jitio, and it in tinder about the disco pattern. The Sierra de Va Porson da Unzon. The Sierra Porson da Unna. I know. Sierra de Valle, the Gitabo, Tobila, Abenus, Bida Watabin dinner, Tuna, my Roxy and Poison dinner. Not de Stokali, Amre, Poisa Kamla, boy, now, boy, Nakamla. The Tinole, the Ruby Dinsabana, I'm like a Roxy and a Kurun. Our young seats are got the Tuna Bunina, Tuna Mouth of a Port on the Arso. At the Yem at the college in the Bridge, Macorber Morallo. केबेलले जित्छ अ जितेको जित्यो पछाडी बाटा गयो सिराउ देवाल जित्छ अ जितेको जित्यो हामी गासे नम्र त्यसको घर कस घर जान शेरबा डिबा घर पनि गइयो हजुर अनि प्रचण्डको घर पनि गइयो हजुर केबेलले गयो अ केबेलले घर तपाईले सिराउ देवाललाई प्रचण्डलाई केबेलले भेट्नु भो हैन मैले भेटाएन कहाँबाट हैन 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 त म ट्याक्सीमा गाम यो हैन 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 त म ट्याक्सीमा गाम यो फल्लाको घर यही हो फल्ला घर यही हो भने ट्याक्सीमा म गाम
त्यहाँ शेर्पा डिबाको अनि प्रचण्डको घरमा नि गइयो बाँसे बाँस लाएर छ त्यहाँ ढिकमा प्रचण्डले गाली गर्थ्यो अरे त्यो भेलु त गाउँको सबैभन्दा फटा मान्छे भन्थ्यो अरे होइन भन्यो होला नि अब त्यो भन्यो होला नि अब भन्यो भने भन्यो होला नि नभन्यो भने नभन्ने होला नि तर म होइन मैले म उहाँ गएर अब म अलिकति गरिब मान्छे हो म एउटा गुनासो कुरो गर्छु भनेर म त्यसरी मैले जाने भनेर गाम उहाँको श्रीमती मात्रै हुनुहुन्थ्यो अनि होइन होइन परेन चिया खानु दिनुभयो म फेरि रोक्सियाने मान्छे अब चिया दिएपछि त्यहाँ खानु त परिहाल्यो हो कि होइन मिठो नभएर भने खाइयो र कहाँ जानुभयो यहाँ तपाईँको श्रीमान भन्दाखेरि रोल्पा जानु भएको छ भनेर पाँचवटा छवटा अहिले गाडी अहिले म 20 दिन पनि भएको छैन भएको छैन अनि तपाईँको पाँचवटा छवटा कति थियो हेलिकप्टर थियो त्यहाँ त्यही हेलिकप्टर थुप्रै थियो तपाईँले त बम पड्काइदिन्छ भनेर जानुभएको थियो होइन होइन तपाईँलाई त गाउँको मान्छे सबले त्यो भेलु त फटारेछ भन्छन् होइन त फोटा होइन के हो त होइन त्यो कुरो नबुझ्ने मान्छेले फोटा भन्यो होला नि त्यहाँ सुन्नुहोस् तपाईँलाई त गाउँको मान्छेले हिजारा भन्छन् हिजारा त अब खै अब हिजारा होइन पग्नुहोस् त हिजारा हुन्थ्यो भने केटाकेटी किन हुन्थ्यो र हो कि होइन तपाईँ त गाउँको सबैभन्दा रन्डो अरे हत्तेरी माटो हुन्छ तिनी कुरो सुन्नुहोस् है कुरो मलाई अहिले गाउँ आउँदाखेरि अहिले हामी गएको थियौँ त्यो त भेलु होइन त्यो त भालु हो रन्डो भन्थे त्यो रन्डो भए पनि जे भयो भने गाउँको मान्छेले टिटीको कुरो पनि गर्छन् के भन्नुहुन्छ त होइन होइन त्यो होइन त्यो सत्तुरले पनि भन्नु होला अनि सुन्नुहोस् है तपाईँ चुनावमा उठ्ने कि नउठ्ने ल भन्नुहोस् होइन अब त देशको प्रधानमन्त्री हुने पालो होइन अब देशको प्रधानमन्त्री तपाईँ हुने कि नहुने ल भन्नुहोस् अब सुन्नुहोस् है चुनावमा भेलु बाजे प्रधानमन्त्री भनेर अब के भन्नुहुन्छ ल भन्नुहोस् होइन होइन म उहाँबाट पनि घोषणा गर्नुभएको छ तपाईँ प्रधानमन्त्री होइन प्रधानमन्त्री होइन म लगभग अब एउटा अनि देशको राष्ट्रिय चौर के हो अरे देशको राष्ट्रिय चौर के हो अरे राष्ट्रिय चौर हो राष्ट्रिय चौर र हाम्रो प्रचण्ड हुनुहुन्छ हो हजुर सही कुरो हो हजुर अनि बिल्कुल राष्ट्रिय चरी नि तपाईँ घरको चरी नि हाम्रो घरको चोरी त अब त्यही स्वास्नी होला चुहारी भए पनि त्यो चरो भयो सुन्नुहोस् है बा अब हाम्रो देशको चुनाव 4 गते मङ्सिर 4 गते हो देशको प्रधानमन्त्री पनि चुनाव होइन हजुर तपाईँ प्रधानमन्त्री पनि नभन्ने हुनु होइन होइन त्यही कुरा त अब पुँजी पनि त हुनु पऱ्यो तपाईँलाई प्रधानमन्त्री त गाउँ होइन होइन पुग्नुहोस् त त्यो भन्नाले त काठमाडौँबाट पनि पुरै कुरो गर्नुभएको छ होला र मैले कुरो के गर्छु भने अब यो चुनावमा त प्रचण्ड हार्छ त हत्तेरीमा त्यहाँ प्रचण्ड त तपाईँ हार प्रचण्ड हार्यो भने तपाईँ के गर्नुहुन्छ होइन के गर्नु के गर्नु हारिहाल्यो होइन होइन प्रचण्ड हारिहाल्यो हत्तेरी हार्यो होइन प्रचण्ड हार्यो गर होइन बिल्कुल हार्ने कुरो अनि सुन्नुहोस् है उहाँले सुन्नुहोस् न मेरो कुरो पनि अनि उहाँले हार्ने कुरो छन्डेको छैन त्यही भएर अनि हामी काठमाडौँ जानेछौँ ल सुन सुन्नुहोस् अर्को अर्को कुरा सुन्नुहोस् अनि हाम्रो देशको राष्ट्रिय चरको हाम्रो देशको राष्ट्रिय चरो कुन हो राष्ट्रिय चरो त अब चरो चरो त्यो चरो त हाम्रो प्रचण्ड हुनुहुन्छ अनि तपाईँको यो देशको प्रधानमन्त्रीको प्रधानमन्त्री त अब खै प्रधानमन्त्री मलाई थाहा छैन त्यहाँदेखि भेलुबाजी होइन भेलुबाजी यो देश प्रधानमन्त्री होइन मलाई पनि थाहा छैन त्यहाँदेखि कुरो अनि तपाईँ यो देशको प्रधानमन्त्री हुनु भने सबैभन्दा पहिले के गर्नुहुन्छ होइन होइन हामीले के गर्ने अनि विकास विकास गर्ने होइन हामी उहाँ उसमा तपाईँ यो देशको प्रधानमन्त्री हुनुभयो भने देशको विकास गर्नुहुन्छ कि एक बोतल रोक्सी खानुहुन्छ होइन एकाइस बेकाइस गर्ने एक बोतल रोक्सी खानुहुन्छ अरे होइन होइन नखानु
अस्ति त कारण त्यही भने हैन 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 एकैस बिकैस त गर्न पर्यो गर्तो आफ्नो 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 गाउँको कार्यक्रम के छ कस्तो छ भनेर त्यो हैन हैन अन्त ढाकेको कुरा हैन बिल्कुल बिल्कुल हैन हैन बिल्कुल हैन बिल्कुल मैले पग्निस्ट हो यो कुरा गर्न मिल्दैन मैले भन्न खोजेको कारण के भनेपछि कसै नबिग्रुन् कसै नभट्कुन् भनेर मैले त्यसरी अनुरोध गर्न खोजेको हो देशको राष्ट्रिय चरीको चोरीटा खै अब चोरीटा अब भएर पनि छ भगेर हजुर भएर पनि छ हजुर अनि साडी पनि होला र हाम्रो चोरी भन्ने कुरो हाम्रो होइन होइन हाम्रो त हाम्रो प्रचण्ड जाऊ भएर र साडीटा प्रचण्ड भगेर साडी हजुर अनि तपाईँले यो देशको प्रधानमन्त्री बनाउनु के गर्नुहुन्छ एक गिलास खानुहुन्छ त्यो झाले एक गिलास त मैले मागेर नि खान्छु हेर प्रधानमन्त्री भएर मागेर खाने यति हेरेर भोल्नुहोस् न त्यही त हामीले त सुन्नुहोस् है यो देशको प्रधानमन्त्री नआउने पहिला सबैभन्दा पहिला रोक्सी खानुहुन्छ कि विकास गर्नुहुन्छ होइन पहिला त रोक्सी खाएर मात्रै बोलाइ विकास विकास हुन्छ पहिला रोक्सी खाने नखाएर त नखाएर त कुरो गर्न मिल्दैन हेर मात्र मिल्दैन हजुर अनि तपाईँलाई थाहा छ नि हजुर यो देशमा प्रचण्डले के गर्छ होइन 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 चोर होइन चोर होइन चोर होइन के हो प्रचण्डले विकास विकास गर्नुभएको छ त्यहाँ अनि शेरबहादुर देवबार के बेल त चोर हो रे हो होइन तिनीजना त पक्का चोर त आउँछ पक्का चोर हो तिमीले के विकास गर्यो के भुट्ला खुट्का छैन केही भुट्ला खुट्का छैन अनि सुन्नुहोस् है अर्को कुरा अनि तपाईँ यो देशमा कतिको भाइल हुनुभयो अब नेपालभरि अब नेपाल खानु हो नेपाल विश्वभरि भन्नुहोस् अनि अमेरिका भन्नुहोस् जापान भन्नुहोस् अनि अर्को कुरा सुन्नुहोस् अर्को कुरा अनि तपाईँलाई त काले दाईले त धरो गाली गरे रे होइन होइन यसो भयो के अब त्यसले न नाच्न जान्ने न गिटार नजान्ने त्यो देशी जस्तो अखटे खटे कुरो गर्ने त्यो देशी रहेछ त्यो थारू रहेछ के त्यो डाङ्गै छ त्यो मान्छे हामीले अफिसमा म तपाईँ भाइ पग्नुहोस् त म अफिसमा गएर मसँग एक रुपियाँ दाम थिएन म अफिसमा गएर 2000 रुपियाँ दाम निकालेर पनि दिएँ मन खाएर उसले खाएको रुपियाँ पनि घरबाट रुपियाँ मगाएर सुन्नु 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 रुपियाँ तपाईँ धेरै भाइरल कि काले दाइ धेरै भाइरल हत्तेरी त्यो जाँदा त भुट्ला पनि भएन कि भुट्ला पनि भएन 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 तपाईँ खुइली होइन होइन म 20-22 दिन बसेर आएँ तपाईँले काठमाडौँ गएर केटी के देख्नुभयो हत्तेरी माथि त्यसजना केटीहरू त कति च्वाङ च्वाङ केटीहरू थियो भएर के गर्नुभयो केटीलाई होइन के गर्नु अनि अर्को कुरा के छ भने के छ भन्नुहुन्छ भने यो देशमा तपाईँले त्यसो भए प्रधानमन्त्री बनाउने रोक्सी नखाइकन काम नगर्ने त्यो त अलिकति खाएपछि बल्ल कुरो गर्ने भने सिप तपाईँलाई त पग्नुहोस् न पग्नुहोस् त त्यो अलिकति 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 खाएपछि मान्छेको जोस पनि आउँछ त्यो नखाएपछि जोस तपाईँलाई अब देशको प्रधानमन्त्री तपाईँको शेरबहादुर देउवा हुन्छ प्रचण्ड हुन्न के भन्नुहुन्छ होइन होइन प्रचण्ड म दुईचोटि काम शेरबहादुरलाई के भन्नुहुन्छ होइन प्रचण्ड एक दिन पनि बस्नु बस्नुहुन्न रहेछ त्यहाँ शेरबहादुरलाई गाली गर्नुहुन्न होइन मात्र सुध हुनुहुन्न होइन मैले के किन गाली गर्नु गर्नुहुन्न पहिला त गाली गर्नुहुन्थ्यो त होइन होइन पहिल्यै त मैले गाली पनि गरेको थिएन तर होइन त होइन होइन अन्त होइन होइन मैले गाली त गरेन खास कुरा उनीहरूले त्यो उसमा फेसबुकमा हालिदिन्छन् मैले गाली गर्दै गर्दिनँ उनीहरूको साथमा उनीहरू छन् मेरो साथमा म छु र हजुर हजुर होइन होइन मैले बिल्कुल मैले कुरो गर्दै गरेँ एकचोटि तपाईँलाई सुन्नुहोस् है हेलिकप्टर चढ्दाखेरि पिसाब लाग्दैन होइन मैले हेलिकप्टरमा चढेकै छैन हेर तपाईँ हेलिकप्टर चढ्नुभएको छ होइन चढेकै छैन के चढ्नुभयो त म त ठुलो प्लेनमा हो ठुलो प्लेनमा हो त्यहाँ चाहिँ जाँदा हेलिकप्टर म यत्रो चढ्छु म एयरपोर्ट उहाँबाट चढ्दै आँदै गर्छु म तपाईँलाई हामीले ट्रेक्टरमा काठमाडौँ जानुहुन्छ त्यस्ता जाँदा ट्रेक्टरमा म त ट्याक्सीमा चढ्दै चढ्दैन यति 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 कुरा अब काठमाडौँ ट्रेक्टरमा जाने कि नजाने नजाने केमा जाने
मोटा मोटा अब त्यही अब ट्याक्सीमा गए जान तपाईँ मोटरसाइकलमा काठमाडौँ जानुहुन्छ जान्न त मोटरसाइकलले पनि चाकै दुख्छ अनि सुन्नुहोस् है तपाईँ माथि हेलि एरोप्लेन चढ्दाखेरि माथि जाम थियो थिएन होइन त त्यो उड्ने बेला र बस्ने बेला अलिकति होइन कि माथि जाम थियो थिएन जाम हुँदैछ कि हुन्छ हजुर माथि माथि पनि जाम हुन्थ्यो एउटा गाडी सर्कमा पनि स्वर्ग माथि हजुर माथि के माथि माथि गाडी हिँड्नुहुन्छ र जाम भयो अरे त अनि तपाईँ काठमाडौँ कतिपटक जानुभयो चारचोटि गए एकचोटि होइन अरे त्यसै गफानुहुन्छ कसले भन्नु तपाईँ काठमाडौँ गफानु गाउँको मान्छे तपाईँ हेलिकप्टर पनि चढ्नु भएको छैन ल ठिकै छ त नभन्नुहोस् के म चारचोटि गइहालेँ चारचोटि गएर आएँ अनि अनि सुन्नुहोस् अब पुग्नुहोस् त अब म अहिले अब म फोन गरेँ पनि जानिँदैन कर छ र गाडी यहाँ कर छ र त्यो के गाडी यहाँ होइन अनि सुन्नुहोस् त काठमाडौँ गएर कति पैसा लिनुभयो काठमाडौँ त अब त्यस्ता जाँदा कोटको जेब भरेको थियो हेर अनि सुन्नुहोस् है कसैले 5,000 कसैले तपाईँलाई त काठमाडौँभरि ट्र्याक्टरमा घुमाए भन्ने कुरो छ होइन त्यस्तै नाना ट्र्याक्टरमा घुमेको केमा घुम्नुहुन्छ त म त म ट्याक्सीमा हो क्या तपाईँलाई त काठमाडौँ त केटीले त पिट्याउ नै हो र होइन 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 ट्रेन जाँदा केटीहरूको सपना मगरको होइन अनि अर्को कुरा सुन्नुहोस् तपाईँ के चढ्नुभयो बाटो जस्तै कि अब तपाईँ बाटो चढ्दाखेरि मजा आउनु रहेछ कि प्लेन चढ्दाखेरि मजा आउँदैछ होइन प्लेनमा त उठ्यो उड्छ होइन बाटोमा गाडी पनि चढ्दा मजा आउँदैछ कि प्लेनमा चढ्दा मजा आउँछ प्लेनमा त उड्छ प्लेनबाट कस्तो देखिँदैछ तल होइन तल त अब घर त यत्र गएर देखिन्छ अनि अब बारलभित्र गयो भने झन् देखिन्न तपाईँको भैरवबाट बोटल जानलाई अरे काठमाडौँ जानलाई अनि आधी घन्टाको पुरान छ तपाईँ त पुरा रन्डो अरे बोको अरे केटी देखि सिमसकी पर्ने त्यही भन्छ नि के हो भन्नुहोस् त कुरो खै के हो होइन बोको रन्डो तपाईँ होइन रन्डो होइन रन्डो होइन होइन अर्को अरू अरू के छ अरू अरू चालमाल के छ त ठिकै छ भाइ ठिकै छ अनि तपाईँले जमानामा कतिको रमाइलो गर्नुभयो जमानामा त रमाइलो गरेर गएर ल्याइयो